नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरु समक्ष एकजना लेखिकालाई लिएर उपस्थित भएकी छु। उहाँको एउटा नयाँ किताब निक्लेको छ जसको नाम रहेको छ फोर ब्लेड्स अफ ग्रास र उहाँ हुनुहुन्छ शशि शेर्पा र तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। उहाँ र म हामी सँगै स्कुल पढेका थियौं। हामीले क्लास 9 देखि क्लास 12 सम्म एउटै स्कुलमा हामीले समय बितायौं। हामी सँगै हुर्क्यौं बढ्यौं र आज उहाँ दिल्लीमा कार्यरत हुनुहुन्छ एउटा प्राइभेट कम्पनीमा र उहाँले यो लकडाउनको अवधिमा यो किताब निकाल्नु भएको छ र यो अमेजन साथै फ्लिपकार्टमा पनि तपाईले अवेलेबल छ। तपाईले लिनु सक्नुहुनेछ र हामी विशेष गरी उहाँसँग कुराकानी गर्नेछौं। उहाँले कस्तो प्रकारले यो फोर ब्लेड्स अफ ग्रास किताब निकाल्नु भएको छ र यस भित्रको कथावस्तु के रहेको छ हामी उहाँसँग कुराकानी गर्नेछौं। शशि शेर्पा तपाईलाई धेरै धेरै स्वागत छ। तपाई मेरो साथी पनि हुनुहुन्छ। हामी सँगै पढ्यौं। सर्वप्रथम त तपाईको अरु जर्नीको विषयमा पनि हामी कुरा गर्नेछौं। तपाईको लाइफको विषयमा पनि कुरा गर्नेछौं र प्रथम आज हामी यो बुकको विषयमा डिस्कस गर्नेछौं। यो तपाईले हामीलाई जानकारी गराउनु भएको थियो लकडाउनको टाइममा तपाईले यो किताब निकाल्नु भयो है, फोर ब्लेड्स अफ ग्रास। यो फोर ब्लेड्स अफ ग्रासमा कस्तो प्रकारको कथावस्तु छ र कस्तो सिचुएसनमा तपाईले यो किताब निकाल्न सक्षम हुनुभयो? यो किताब चाहिँ मैले त्यो टाइममा लेखेको जब पेन्डेमिक चाहिँ भर्खर सुरु भएको थियो। यो चाहिँ 2020 मार्चमा चाहिँ मैले सुरु गरेँ लेख्नु, जब पेन्डेमिकको फर्स्ट न्युज चाहिँ सुरु भएको थियो। म त्यति बेला चाहिँ भर्खर आफ्नो भेकेसन खत्तम गरेर भियतनामबाट वापस आएको थिएँ। त्यति बेलासम्म लाइफ एकदम नर्मल थियो, सबै हँसी खुसी थियो, एकदम राम्रो म स्यालेरीहरू छ मेरो, राम्रो काम गर्थेँ, सबै कुरा ठिक चल्दै थियो। मैले सायद नट जस्ट मी तर सारा संसारले सोचेको थिएन कि हामी यो खाली स्थितिमा चाहिँ आइपुग्छ भनेर। सो जब मार्चमा म वापस आएँ इन्डियामा त्यति बेला न्युज अलिकति सुरु भइसकेको थियो कि सारा संसारमा फैलिँदैछ भनेर। तर सबसे पहिला जब हिट भयो यसको आफ्टर इफेक्ट चाहिँ मेरो इन्डस्ट्री जो चाहिँ हो हस्पिटालिटी इन्डस्ट्री। हजुर सबसे ज्यादा यसमा फरक पर्यो, किनभने चाहिँ हाम्रो एयरलाइन्स कम्प्लिटली बन्द भयो, मान्छेहरूको ट्राभल कम्प्लिटली बन्द भयो, हाम्रो कम्प्लिट सोर्स अफ इन्कम जहाँबाट सुरु गर्थ्यो त्यो कम्प्लिटली बन्द भयो। त्यसको साथसाथमा मेरो काम पनि कम्प्लिटली एउटा स्ट्यान्ड स्टिलमा आयो। मेरो लाइफ योभन्दा अगाडि चाहिँ के थियो भने चाहिँ म सेल्स एन्ड मार्केटिङको ब्याकग्राउन्डबाट आउँछु। त हरेक महिना 15 दिन म दिल्ली हुन्छु, 15 दिन चाहिँ म ट्राभल गर्छु अल ओभर इन्डिया, अन्त कहिलेकाहीँ बाहिर पनि जान्छु। त जब यो सबै पेन्डेमिक अचानकमा भयो त मेरो एउटा लाइफै कम्प्लिटली एउटा हल्टमा आयो। सो त्यो एउटा त्यो पैसाको मात्रै होइन, त्यो स्यालेरी त थियो, हाम्रो बेसिक स्यालेरी स्टिल पाउँदै थियो, तर एउटा त्यो मेरोमा जुन चाहिँ फ्री टाइम थियो, सायद मेरोमा जिन्दगीमा मैले कवितालाई याद छ ग्रेजुएसन सकेकोदेखिको मैले जिन्दगीमा कहिले पनि फ्री टाइममा बसेको छुइनँ। त जब मेरो हातमा यति साह्रो फ्री टाइम आयो म अलमोस्ट डिप्रेसन जस्तो गएँ कि अब म के गर्नु हुन्छ नि, एउटा म अत्ताले। त्यहाँदेखि त्यति बेला मैले सोचेको थिएँ कि मैले एउटा किताब लेख्नु सुरु गरेको थिएँ 5 साल पहिला, जो चाहिँ मेरो स्केड्युलले गर्दा चाहिँ मैले कम्प्लिटै गर्नु पाएको थिइनँ। त्यहाँदेखि मैले सोचेँ होइन एकदमै बिजी भएर मैले कहिले टाइम कम्प्लिटै गर्नु पाइनँ। मैले सोचेँ अब लेट मी स्टार्ट इट अगेन भनेर त्यो निकालेर सुरु गरेँ। जब सुरु गरेँ त्यति बेला चाहिँ मलाई यस्तो लाग्यो कि मेरो लाइफमा कुछ एउटा होप छ कि म कुछ गर्छु भनेर। त मेरो यो टाइम युटिलाइज हुँदाखेरि चाहिँ सायद भन्छ कि मान्छेले एउटा इङ्ग्लिसमा कहावत छ कि एभ्री क्लाउड हेज अ सिल्भर लाइनिङ भनेर। सायद यो डार्क टाइम मेरो नआएको भए सायद त्यो किताब कहिले कम्प्लिट पनि हुने थिएन होला। तपाईँ बोल्दै पनि एउटा तपाईँले भन्नुभयो एउटा डिप्रेसन जस्तो सिचुएसन आएको थियो है, धेरै यो लकडाउनको टाइममा, यो कोभिडको टाइममा हामीले धेरै यस्तो सिचुएसनहरू देख्यौँ, धेरै मानिसलाई यो समस्याले घेरेको हामीले देख्यौँ। र तपाईँले त्यो डिप्रेसनको समयमा जुन चाहिँ यति राम्रो एउटा किताब निकाल्नु भएको छ है, यसको लागि बधाई दिन चाहन्छु र तपाईँ कन्टिन्यू गर्नुहोस्। ओके, हामी सुन्नेछौँ तपाईँको कुरा। हजुर, त्यसरी मैले यो किताब लेखेँ। अन्त मैले किताब, तर मलाई लाग्छ कि सायद मैले 5 साल पहिला यो किताब मैले लेखेको भए आज जस्तो यसको रेस्पोन्सेस आउँदैछ सायद आउने थिएन होला, किनभने त्यो 5 सालको ग्यापमा चाहिँ मेरो एक्सपिरियन्स पनि बढ्यो। द लास्ट 5 इयर्स टु 6 इयर्स म अल ओभर द वर्ल्ड एक्लै घुमेँ, धेरै चिज चिने, अलग अलग जग्गाको मान्छेहरू भेटेँ। त मेरो सोचाइ पनि
बढेर गयो, broad ब्रड माइन्ड भयो। मेरो थिङ्किङ म जस्तो 5 साल पहिला अगाडि थिएँ आजको दिनमा म त्यो छुइनँ। अन्त एकदमै खुसी पनि छु किनभने म सानो सोचाइबाट अहिले म सोच्दिनँ कुनै मान्छेको एउटा स्थिति देखेँ भने म लाग्छ कि म बुझ्छु, म छिटो जज गर्दिनँ। त्योले गर्दाखेरि यो बुकमा जसरी मैले यो कथा लेखेँ यति साह्रो राम्ररी उब्रेर आयो, सायद त्यो आउने थिएन होला। तर तपाईँले जुन 5 साल अगाडि सुरु गर्नुभएको त्यो टाइमको जुन स्टोरी तपाईँले सुरु गर्नुभएको र त्यो यसमा म्याच हुन्छ? सुरुवात चाहिँ म्याच हुन्छ। मलाई हमेसा कि मेरो यो थिम बुकको चाहिँ खासमा 4टा वर्किङ वुमेनको स्टोरी हो। यो कुनै रियल लाइफ बेस्ड छैन, यो चाहिँ एकदमै काल्पनिक हो। तर एट द सेम टाइम अफकोर्स रियल लाइफको इन्सिडेन्टले पनि म धेरै कुरा इन्सपायर भएर एड गरेर त्यसमा प्लट बनाएर मैले लेखेको छु। त बेसिकली यो 4 केटीहरूको जो वर्किङ वुमेन छ दिल्लीमा, 3 जना सिक्किमको केटी हो अन्त एउटा चाहिँ उत्तर प्रदेशको केटी हो। एउटा फ्रेन्डसिपको चाहिँ एकदमै राम्ररी क्यो जब हामी बाहिर बस्छ, धेरै मान्छेले सोध्छ बाहिर बस्दाखेरि एक्लै छ भनेर, फ्यामिली छैन, तर हाम्रो लागि फ्यामिली नै फ्रेन्ड्स हो। त्यो चाहिँ मैले त्यहाँ गएर बुझेँ कि म बिमार भएँ, मलाई टाउको दुख्यो गयो को बोलाउँछ हामी साथी, किनभने हामी मम्मीलाई फोन गऱ्यो भने पनि उहाँ उडेर आउनु सक्नु हुँदैन, तर हाम्रो लागि फ्यामिली नै एउटा फ्रेन्ड्स बनिन्छ। हजुर, अन्त यो हजुर त्यो थिममा छ कि कसरी चाहिँ साथीमा एकअर्कालाई हेल्प गरेर एट द सेम टाइम आफ्नो पर्सनल प्रब्लम पनि हुँदैछ तर पनि 4 जना मिलेर कसरी त्यसलाई सर्ट आउट गर्छ। एकदमै अहिलेको मान्छेले जेनेरेसन एकदमै रिलेट गर्न सक्छ। त्यही कारण मोस्ट अफ द रिभ्यू तपाईँहरूले एमाजोनमा गएर हेर्नुभयो भने पनि सबैले भन्छ एउटा लाइन रिलेटेबल। आजको मलाई लाग्छ कि मैले मेरो आफ्नो स्टोरी पढ्दैछु, हरेक जसले पढ्छ सबैलाई मेरो स्टोरी कहीँ न कहीँ म गएको छु, म त्यो स्थितिबाट हुन्छ नि। जस्तै अहिलेको नयाँ मुभीहरू तपाईँले हेर्नुभयो भने ओभर ड्रामा छैन, एकदम रियल लाइफ मिडल क्लास फ्यामिलीको स्टोरी हुन्छ। मेबी द्याट्स घरमा हुने कुरा हुन्छ नि। आजकल त्यो थिम पक्रेको छ किनभने लाग्छ कि अरे यो लेखकले कसरी चाहिँ मेरो यो स्टोरी बुझ्यो भनेर। त्यो थिममा चाहिँ त्यसरी छ। 4 जना केटीहरूको कथा भन्नुभयो, सबै कथा त भन्न मिल्दैन अभियसली, किनभने तपाईँले किनेर यो पढ्नुपर्ने हुन्छ र अलिकति कहीँ हामी छुन सक्छौँ कस्तो कस्तो स्टोरीलाई तपाईँले लिनुभएको छ? ओके, त अलिकति छोटो हजुर छोटो छोटोमा जस्तै मेरो बुकको पछाडि पनि अलिकति डिटेल्स त छ नै। 4 जना साथी छ। मेन जो न्यारेट गर्छ, जसले चाहिँ स्टोरी भन्दैछ, उसको चाहिँ नाम अलिसा हो। अलिसाको चाहिँ लाइफमा यही हो, यो चाहिँ एकदमै उसको टिपिकल एउटा लाइफ हुन्छ नि, यस्तो लभमा उसलाई नभएको, धोका पाएको, अनलकी, धोका पाएको, फेरि अनलकी त गरेर त्यस्तो खाले स्टोरी छ। सेकेन्ड एउटा क्यारेक्टर छ प्रणिता भन्ने। उहाँको चाहिँ एम्बिसन हुन्छ कि म सबसे धनी केटासँग बिहा गरौँ र मलाई के काम गर्नु नपरोस् भन्ने। तर जसरी उसको बादमा यो जब स्टोरी प्लट डेभलप हुँदै जान्छ एन्डमा एकदमै बिल्कुल अलगै हुन्छ। हजुर, त्यहाँदेखिको थर्डमा चाहिँ एउटा क्यारेक्टर छ सारा भन्ने। साराको चाहिँ यसो हेर्दा सबै कुरा पर्फेक्ट छ उसकोमा। उहाँ एकदम एडुकेटेड लयर, पढेको, एकदम राम्रो लभिङ बोयफ्रेन्ड पनि छ। तर उसलाई चाहिँ उसको पास्ट हिस्ट्रीमा चाहिँ उसको आफ्नै दाजुले चाहिँ मोलेस्ट गरेको हुन्छ, जसले गर्दा चाहिँ उसलाई धेरै दिमागमा असर परेको हुन्छ। अन्त चौथा क्यारेक्टर चाहिँ हो यो उत्तर प्रदेशको एउटा रिना भन्ने। उसको चाहिँ ऊ चाहिँ हुन्छ क्रिस्चियन र उसको बोयफ्रेन्ड चाहिँ हुन्छ हिन्दू। तर त्यो हिन्दू र क्रिस्चियनको स्टोरी मात्रै होइन, तर एउटा लाइटली मैले डौरीको इस्यु पनि निकालेको छु। कसरी त्यो केटाले चाहिँ लास्टमा बिहा गर्दैन किनभने उसले अर्को केटी पाउँछ जसले चाहिँ उसलाई डौरी दिन्छ, अडी सबसे लग्जरियस कार जब उसलाई दिन्छ, उसलाई छोडेर चाहिँ त्यो केटीलाई बिहा गर्छ। त हौ त्यसरी के हो, त्यसरी 4 जनाको आफ्नो लाइफ छ, तर 4 जनाले मिलेर पनि धेरै कुरा सर्ट आउट पनि गर्छ प्रब्लम। बिकज सबै कुरा यो त सबैलाई थाहै भएकै कुरा हो कि सबै कुरा आमा बाउलाई भन्न सक्दैन। जो चाहिँ तपाईँले साथीलाई भन्न सक्छ, साथीलाई भनेर त्यो प्रब्लम रिजल्भ गर्नु कसरी मिल्छ। कसैको घरमा मात्रै अब लक्की भनौँ या सिचुएसन वाइज आफ्नो प्यारेन्ट्स एउटा साथी भइदिएकोले गर्दा धेरै कम्तीले आफ्नो प्यारेन्ट्ससँग आफ्नो समस्या या खुसी जे पनि सेयर गर्ने हुन्छ। तर म्याक्सिममको लाइफमा हामीले हेर्ने हो भने साथी नै फर्स्ट आउने गर्छ। करेक्ट। अन्त झन् जब बाहिर बस्नुहुन्छ तपाईँहरू फ्यामिली नै फ्रेन्ड्स हुन्छ।
अन्त त्यो यो होल बुकको थिमै त्यस्तो छ। अब यस बुकभित्र के छ हामी धेरै चर्चा नगर्नु नै पर्ने रहेछ र रेस्पोन्स अब यो जब एमाजोनमा है यो आएको छ कस्तो खालको रेस्पोन्स तपाईँले पाइरहनु भएको छ र अहिलेसम्म कति सेल भएको तपाईँले इन्फर्मेसन पाउनुभयो? हुन्छ, अहिले यो मैले बुक रिलिज गरेको 20 अक्टोबरको मिडनाइटमा, त 20 म काउन्ट गर्दैन, त 21 अक्टोबरदेखिको 21 अक्टोबरदेखिको चाहिँ मैले आजसम्मको चाहिँ मेरो टोटल मैले लास्ट रेकर्ड हेर्दा चाहिँ अराउन्ड 75 बुक्स सेल भइसकेको छ। हजुर, कस्तो लागिरहेको छ तपाईँलाई यो रेस्पोन्सले? पहिला त अनबिलिभेबल भयो, लेखेर सबै कुरा गरिन्छ पनि ठिकै थियो, तर जब एउटा हार्ड कपी आफ्नो हातमा आएर आफ्नो नाम हेर्छ एउटा किताबको अगाडि, त्यति बेला चाहिँ एकछिन सपना जस्तै लाग्यो। फेसबुकमा हाल्नु भएको थियो यो फिलिङलाई? हजुर, त्यो यो एकदमै सपना जस्तो लाग्यो। त त्यहाँदेखिको बादमा सबै साथीहरूले भन्यो कि आई एम सो प्राउड अफ यु शशी, यसो भनेर। रेस्पोन्सेस त टचवुड यतिसम्म पनि मलाई मान्छेले भनेको छ कि यो बुक राम्रोसँगले तपाईँले प्रमोट गर्नु चाल्यो र राइट जग्गामा तपाईँले गऱ्यो भने सायद यो मुभी पनि बनिने खाले त्यो एउटा स्टोरी लाइन छ। तपाईँलाई धेरै धेरै बधाई यो रेस्पोन्सको लागि। र हामी अझै कुराकानी गर्नेछौँ। तपाईँलाई जानकारी गराउन चाहन्छौँ पङ्कज गिरी जो राइटर हुनुहुन्छ, उहाँ फ्रजाइल थ्रेड अफ होप्सका राइटर हुनुहुन्छ। उहाँले यस किताबको धेरै प्रशंसा गरेर उहाँलाई फर्स्ट फिमेल पब्लिस्ड राइटर फ्रम सिक्किमको उपाधि पनि दिनुभएको छ। र यसको एडिटर हुनुहुन्छ सुजित चक्रवर्ती है। सुजित चक्रवर्तीको विषयमा कुराकानी गर्नुपर्दा सिक्किममा जब हामी स्टुडेन्ट थियौँ है, हामी स्कुल पढ्थ्यौँ, देउराली स्कुल पढ्थ्यौँ, र देउराली उहाँको लक्ष्य जुन राइटिङपट्टिको लक्ष्य त स्टुडेन्ट हुँदादेखि नै थियो। मलाई पनि केही न केही गर्ने इच्छा त हुन्थ्यो, तर म अलिकति ब्याक थिएँ। स्कुलमा क्लासमा फर्स्ट त्यो ऱ्याङ्कमा आउँथेँ, तर म धेरै करिकुलममा ब्याक मलाई महसुस हुन्छ है, म थिएँ जस्तो लाग्छ। तर जस्तै उहाँहरू एकदमै फरवर्ड हुनुहुन्थ्यो क्लासमा, सायद उहाँहरूलाई टिचरहरूले गालीहरू गर्ने, बदमास भनेर उहाँहरूलाई ट्याग पनि आउनु गर्थ्यो। तर तपाईँले क्लास 10देखि यो विकेन्ड रिभ्यूमा लेख्नु भएको है, अलिकति त्यो हाइलाइट गराइदिनुहोस् न विकेन्ड रिभ्यूको कथा। विकेन्ड रिभ्यूमा के भयो भने चाहिँ मलाई किताबसँग चाहिँ धेरै धेरै प्रेम थियो, किनभने जब म देउराली स्कुल पढ्थेँ हाम्रो लाइब्रेरी हुन्थ्यो। तपाईँ लाइब्रेरीमा कन्टिन्यू जानुहुन्थ्यो? हजुर, लाइब्रेरीमा कन्टिन्यू जान्थेँ अनि हप्तामा चाहिँ एउटा बुक लिनु पाउँथ्यो पर स्टुडेन्ट। त मैले एउटा बुक त म 2 दिनमा पढिसक्थेँ। त्यही मेरो 2-3वटा साथी थियो, उनीहरूलाई म भन्थेँ तिमीहरू पनि आइज लाइब्रेरी, यहाँनिर मलाई यो किताब निकालिदिए तिमीहरूको नाममा। त उनीहरूले निकालेर चाहिँ मलाई दिन्थ्यो मेरोमा, अन्त हप्तामा 3टा जस्तो किताब लिएर घर जान्थेँ। इभन जब स्कुलको किताब पढ्थेँ, किताबको बिचमा नोभल राखेर पढ्थेँ, त धेरै टाइम मेरो मम्मीले पनि पक्रेर मैले ढुलाइ पनि खाएको छु। तर मेरो प्यार चाहिँ त्यहाँबाट सुरु भयो। त जब विकेन्ड रिभ्यू चाहिँ त्यति बेला यस्तो प्लेटफर्म थियो जसमा चाहिँ एकदम युथ ओरिएन्टेड थियो। उनीहरूले इन्भाइट गर्थ्यो कि आर्टिकल लेख्नु छ भने स्टुडेन्ट्सहरूलाई इन्भल्भ गराउँथ्यो। त मैले सानो आर्टिकल्स लेख्दै जाँदाखेरि चाहिँ त्यति बेला विकेन्ड रिभ्यूको एउटा मिस्टर आगे छोपेल, एकदमै सिनियर हुनुहुन्छ अहिले त ब्युरोक्रेट, उहाँ स्कुल आउनु भएको थियो। अन्त त्यति बेला चाहिँ मेरो नाम अनाउन्स गरेर बोलाउनु भयो कि को हो तपाईँ कन्टिन्यू गर्नुहुन्छ आफ्टर क्लास 12 सकेर, त्यति बेलासम्म तपाईँ आर्टिकल लेख्दै गर्नुहोस्, त्यसको बादमा तपाईँ आएर जोइन गर्नुहोस् हामीलाई भनेर। त्यसरी चाहिँ मेरो जर्नी सुरु भयो। जब म पनि विकेन्ड रिभ्यू हेर्ने गर्थेँ, मैले पहिला पनि मेरो पर्सनल इन्टरभ्यूमा मैले एक्सेप्ट गरेको छु। मेरो अलिकति इङ्ग्लिस अलिकति आफूलाई मलाई कन्फिडेन्ट नहुँदाखेरि म पनि कसरी लेख्नु, अब जहिले पनि शशी शेर्पा है, उहाँ मेरो स्कुल फ्रेन्ड हुनुहुन्छ, उहाँहरूको नाम हेर्दाखेरि उहाँहरू त बदमास हुनुहुन्छ भन्छ है, टिचरहरूले पनि उहाँलाई कोही बेला गाली गरिरहेकोहरू पनि हामी देख्थ्यौँ। किनभने हामी चाहिँ एकदमै, म प्रायः जस्तो क्लास क्याप्टेन हुने गर्थेँ, उहाँहरूलाई याद छ, उहाँहरूलाई म एकदमै सताउने गर्थेँ, उहाँले मलाई सताउँथेँ र म उहाँहरूलाई सताउने गर्थेँ। र मलाई पनि त्यो एउटा रहर हुन्थ्यो क्या लेख्ने, मेरो नाम कस्तो प्रकारले आउँछ होला त्यो विकेन्ड रिभ्यू, किनभने त्यो स्टुडेन्टहरूलाई इन्भल्भ गराएर होला सायद यो विकेन्ड रिभ्यू स्कुलमा चर्चित थियो है। अरू स्कुलबाट पनि सायद राइटरहरू हुनुहुन्थ्यो होला र हाम्रो स्कुलबाट शशी शेर्पा हुनुहुन्थ्यो। अरू त्यो टाइममा हाम्रो स्कुलबाट अरू कोही हुनुहुन्थ्यो राइटरहरू? तपाईँ मात्रै? कसरी सेयर गर्नुहुन्छ? त्यहाँदेखि कस्तो प्रकारले तपाईँले लाइफलाई अगाडि बढाउनु? त्यसको बादमा म धेरै क्रेडिट चाहिँ दिन्छु मिस्टर सुजित चक्रवर्ती, जो चाहिँ अहिले एउटा फेसबुकमा पेज चलाउनुहुन्छ सिक्किम नलेज भनेर। त्यो पनि एकदमै अहिले बढ्दैछ त्यसको ग्रुप मेम्बर्स। उहाँले चाहिँ अल्दो सिक्किमिज होइन, उहाँ क्यालकाटाबाट आउनु भएको, तर उसको प्यार सिक्किमको कल्चरलाई
तपाईँले देख्नु भयो भने मलाई आफूलाई डाउट हुन्छ कि म सिक्किमिज हो, किनभने उहाँको यति साह्रो बेसी माया छ यो स्टेटको लागि, कल्चरको लागि। अन्त जब मैले जोइन गरेँ, त्यो त उहाँको एउटा पर्सनल म भनेको, तर जब मैले जोइन गरेँ म बेस्ट अफ द राइटर थिएन, म स्टिल नानी नै थिएँ। मेरो धेरै कुरा लेख्ने मेरो एक्सपोजर थिएन त्यसरी लेख्नुमा पनि। जब मैले यो किताब लेखेँ, जस्तै यो स्टोरीमा पनि जो मेन क्यारेक्टर छ अलिसाको स्टोरी सुरु हुन्छ दिल्लीबाट र ऊ ट्राभल गर्छ रोम, त्यहाँदेखिको स्पेनहरू। त्यो मैले लगाउनु पाएँ किनभने मैले खुदै ट्राभल गरेको छु यो जग्गाहरूतिर। त्यो एक्सपिरियन्समा मैले एड गरेर चाहिँ एउटा स्टोरीलाई बनाउन सकेँ। तर जब मैले एक्सपोजर मेरो एक्सपोजर नभएकोमा म कहिले लेख्नु नै सक्दिनँ थिएँ। त्यस्तै गरेर जब मैले यहाँनिर विकेन्ड रिभ्यूमा जोइन गरेँ, एकदमै नानीवाला राइटिङ थियो, एकदमै र फर्म हुन्छ नि, जसलाई चाहिँ पलिस गर्नु धेरै बाँकी थियो। त्यो चाहिँ मलाई मिस्टर चक्रवर्तीले पलिस गर्नुभएको। कहिले पनि कुनै पनि टाइममा उहाँले भनेन कि तैँले गर्नु सक्दैनस्, तिम्रो राइटिङ एकदमै नानी जस्तो छ, कहिले भनेन, हमेसा एन्करेज गर्यो। उहाँले भनेको अरे यो लेख्नुपर्छ। त्यो म अहिले त्यही भन्छु कि अहिलेको जेनेरेसनलाई प्लिज सानो छ भने पनि उनीहरूलाई पलिस गराउनुहोस्, उनीहरूलाई होप दिनुहोस् कि यु क्यान डु इट भनेर। त त्यही कारण मेरो धेरै क्रेडिट चाहिँ मिसेस सुजित चक्रवर्तीले जान्छ। अभिभावकहरू हुन्छ है, सिनियरहरू हुन्छ, नानीहरूको एउटा अचम्मको क्वेसनहरूलाई है इग्नोर गर्ने गर्छन् है। कतिको इम्पोर्टेन्ट लाग्छ त्यो क्वेसनलाई ध्यान दिनुपर्ने, त्यो क्वेसनलाई पलिस गरिदिनुपर्ने, र उहाँको जुन जिज्ञासा हुन्छ नानीहरूमा के सोध्ने, के जान्ने, त्यसलाई बुझिदिनुपर्ने, त्यसलाई तिखार्नुपर्ने कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ तपाईँको अनुभवमा? उहाँलाई लाग्छ कि द्याट इज भेरी इम्पोर्टेन्ट, किनभने हाम्रो टाइममा अलिकति जस्तै नानीहरूलाई बढाउँथ्यो तरिकै अलगै थियो, तर अहिलेको नानीहरूलाई को तरिका अलगै छ। सायद मान्छेहरू चेन्ज पनि भयो, तर मलाई लाग्छ कि नानीहरूलाई चाहिँ अफकोर्स उनीहरूको जे क्वेसन छ राम्रोसँग सुन्नुहोस्। नानी हो, जेसुकै आन्सर भनेर हुन्छ भन्नुहुन्न, किनभने त्यो चाहिँ सबसे इम्पोर्टेन्ट डेभलपिङ इयर्स हो उनीहरूको। जे सुन्छ उनीहरूले त्यही टिप्छ। अन्त मेरो साथीमा पनि एक दुईवटा नेफ्यू छ उनीहरूको जो चाहिँ एकदमै रिस्छ के हिकाउनु बक्सिङ। म भन्छु कि उसलाई बक्सिङ क्लास लगाइदियो, त्यो उसको त्यो रिस त्यो हुन्छ नि, उसलाई च्यानलाइज गर, किनभने सबैजनाले त्यो गर्नु सक्दैन। त्यो नानीकोमा यति डरलाग्दो हाइपर एक्टिभ हिकाउनु मार्नु बक्सिङ, मैले लगाइदियो, उसलाई च्यानलाइज गरेर ऊ दामी हुन्छ बक्सिङपट्टि। अहिलेमा किताब मात्रै होइन, प्लिज किताबको बाहिर पनि अरूलाई पनि के हो अपर्च्युनिटी दिनुहोस् भने। किताबको विषयमा त हामीले धेर थोर हामीले कुराकानी गरिसक्यौँ है। विशेष गरी आज हाम्रो यो अन्तर्वार्ता यो किताबलाई लिएर थियो र उहाँ दिल्लीमा कार्यरत हुनुहुन्छ र मेरो साथी पनि मैले अघि नै भने है, र उहाँको जर्नी सहज थिएन। उहाँले एकदमै स्ट्रगल गर्नुभएको छ लाइफमा, र यही अपर्च्युनिटी आजकै यही अन्तर्वार्तामा यो अपर्च्युनिटी लिन चाहन्छु कि तपाईँको स्ट्रगल लाइफलाई पनि है अलिकति एउटा इन्स्पायर, धेरै मानिसहरू हुनुहुन्छ जीवनदेखि है हार खाएर स्ट्रगल गर्न नसकेर पछि बसेकाहरू पनि हुन्छ, र कतिजनाले केही गर्न चाहन्छन् बाटो देखेका हुँदैनन् है। हामी कोसिस गरौँ है उहाँहरूलाई पनि केही हाम्रो लाइफबाट पनि केही इन्स्पायर होस् भनेर म तपाईँसँग कुरा गर्न चाहन्छु तपाईँको लाइफबारे है। दो हामी क्लास 9 देखि हाम्रो भेटघाट भएको थियो र म स्कुल टाइममा सुन्ने गर्थेँ। हाम्रो ग्रुप अलग अलग थियो है, हामी एउटै सेक्सनमा क्लास 10 to 12 एउटै सेक्सनमा भए तापनि तपाईँको आफ्नै ग्रुप सर्कल थियो, मेरो आफ्नै ग्रुप सर्कल थियो, तर हाम्रो एउटा पढाइ क्लासको टाइममा हामी सँगै हुने गर्थ्यौँ। र मेरो सर्कलमा जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूले भन्ने गर्नुहुन्थ्यो शशीको लाइफ त स्ट्रगल छ नि, उहाँले एकदमै स्ट्रगल गर्नुहुन्छ। फेरि एक प्रकार तर तपाईँलाई हेर्दा कहिले पनि लाग्थेन कि तपाईँ स्ट्रगल हो, जहिले पनि हाँसिरहेको जिस्किरहेको, तपाईँले मलाई जिस्काइरहनुहुन्थ्यो, म रातो टिका लगाएर आउँथेँ है। कसरी अब तपाईँको स्ट्रगल लाइफको विषयमा अलिकति मिल्छ भने के हाइलाइट गराउनु सक्नुहुन्छ? स्ट्रगल त थियो नै। आई थिङ्क त्यति बेलाको टाइमै एकदमै भन्छु म अलगै थियो। जसरी नानीहरू बढाउँथ्यो एक्सट्रिमली स्ट्रिक्ट गरेर हुन्छ नि, सायद त्यो धेरै भएर होला त म एउटा रिबेल बने। मलाई यस्तो लाग्यो कि म यहाँनिर घरमा बस्यो भने त मलाई मेरो पखेटालाई क्लिप गर्छ जस्तो लाग्यो। अनि त्यहाँदेखिको सायद अब त्यसमा म मेरो फ्यामिलीलाई पनि ब्लेम गर्दिनँ, तर त्यो टाइमै त्यस्तो खाले थियो सायद। तर हजुर,
तर मलाई लाग्छ कि म त्यो मेरोमा रिबेल नआएको भए सायद म आज जहाँनिर छु पुग्ने पनि थिइनँ होला। त्यो तपाईँको रिबेललाई तपाईँले पोजिटिभ वेमा पोजिटिभमा लिएँ हजुर। त्यहाँदेखिको म यहाँबाट निक्लेर दिल्ली गएँ। दिल्लीमा त्यति बेला एकदमै एउटा जोस थियो, बिपिओ कल सेन्टरमा काम गर्ने सबैजना एकदमै चर्चा थियो। हजुर चर्चा थियो। यस्तो लाग्थ्यो कि त्यो त्यही हो लाइफको एन्ड गेमै त्यही हो जस्तो लागेर चाहिँ म पनि यहाँनिर इन्टरभ्यू भएको थियो एउटा होटेलमा, त्यहाँबाट मलाई चुज गरेर गएको थियो हामी उता। धेरै कुरा सिकायो बिपिओले पनि, किनभने एकदमै ठुलो सर्कल, कर्पोरेट लाइफ कस्तो हुन्छ, एउटा टाइम थियो पाबन्दी, रातभरि काम गर्नु पर्थ्यो तर पनि एउटा 9 आवर्स 10 आवर्स खट्नु पर्थ्यो, काम गर्ने दिनमा सुत्यो। धेरै कुरा सिकायो त्यसमा पनि। तर आफ्टर 3 सालको बादमा जब मैले कल सेन्टरमा गरेँ त्यति बेला चाहिँ मलाई एउटा लाग्यो कि यो चाहिँ मेरो लागि होइन, किनभने चाहिँ एकदमै मोनोटोनस थियो। हुन्छ नि एउटा फोन उठायो अब त्यो बात गऱ्यो कसैमा सेम लाइन भन्यो, मैले सम्झेँ कि मैले के गरेको मेरो लाइफमा। मैले यस्तो क्रिएटिभ फिल्डबाट आएको जहाँनिर चाहिँ मैले लेख्थेँ, मेरो आफ्नो मलाई जे गर्नु मन पर्थ्यो मैले लेख्थेँ, एक्सप्रेस गर्थेँ। त्यति बेला पनि मलाई आई थिङ्क वेन इट कम्स टु करियर मलाई छिटो उयो हुन्छ, छिटो लाग्छ। अन्त मलाई अलिकति डिप्रेस जस्तो भयो कि मैले लाइफलाई के गर्दैछु। सपोज यहाँबाट निक्लेर म कहीँ जग्गा जानु पऱ्यो नि यसको त न एक्सपिरियन्स पाउनु हुन्छ न मैले केही सिकेँ पनि, सिकेँ तर त्यो म्याटर गर्दैन। त्यहाँदेखिको चाहिँ मेरो एउटा साथी थियो, उसले चाहिँ यो जुन चाहिँ अहिले मेरो कम्पनी छ AHS भनेर भन्छ, जसले चाहिँ होटेल म्यानेज गर्छ अक्रस इन्डिया। त्यहाँदेखिको हाम्रो डेस्टिनेसन पनि बाहिर, इन्डियाको बाहिर पनि छ। अन्त उहाँले छोड्दै थियो। अन्त मलाई भन्यो शशी तिमी आएर एकखेप इन्टरभ्यू दियो, किनभने म छोड्दैछु उहाँले खोज्दैछ नयाँ भनेर। त्यहाँदेखिको जब मैले यो कम्पनी जोइन गरेँ जो अहिलेसम्म म गर्दैछु, इट्स अलमोस्ट 10 इयर्स मैले यो कम्पनीमा काम गरेको, त्यति बेला चाहिँ मेरो लाइफको सबसे बेस्ट डिसिजन चाहिँ भयो। मेरो लाइफै चेन्ज भयो। किनभने त्यहाँदेखिको बादमा चाहिँ एउटा सेल्स एन्ड मार्केटिङ फिल्डमा के भने कन्सटेन्टली हामीलाई नम्बर्स, हामी कति रेभेन्यू जेनेरेट गर्दैछौँ, कुन चाहिँलाई टार्गेट गर्नुपर्छ, के एउटा मार्केटिङ स्ट्राटेजी ल्याउनुपर्छ, कसलाई त्यो तिम्रो दिमाग चाहिँ कन्टिन्युसली सार्प हुनु पऱ्यो। त्यसले गर्दा चाहिँ एकदमै एक्साइटिङ भयो मलाई। त्यहाँदेखिको मलाई खुसी लाग्यो कि आइ एम ब्याक अन द्याट त्यो गेम भनेर कि मलाई त्यो इन्ट्रेस्टिङ छैन भने चाहिँ मलाई मेरो मनै मान्दैन। म डेस्कमा बसेर अलिकति बिहान बेलुका आएर म त्यो कामै गर्न सक्दिनँ। 10 to 4 काम एकदमै गर्न सक्दिनँ। तर मलाई यो कामले चाहिँ यति साह्रो एक्साइटमेन्ट दियो। भोलिको दिन ओके आज मेरो गर्थ्यो टिकट बुक गरेँ, भोलि तिमी बम्बे जानुपर्छ, यो मिटिङ छ। म गएँ तल बम्बेदेखिको लिएर दिल्ली बेङ्गलोर सबैजना सबै जग्गा भेटेर मिटिङ गरेर आएर बिजनेस लिएर बिजनेस क्लोज गरेर कन्ट्र्याक्ट क्लोज गरेर त एउटा हुन्छ नि एउटा लाइफलाई लाग्छ कि किनभने टुरिज्म इन्डस्ट्री यस्तो इन्डस्ट्री हो जुन चाहिँ अब हामी बुढो हिजलसम्म पनि है त्यसबाट हामी मिन्स मजा लिन सक्छौँ, त्यहाँबाट मनोरञ्जन लिन सक्ने इन्डस्ट्री भएकोले गर्दाखेरि तपाईँलाई त्यो इन्डस्ट्रीमा मन लागेको तपाईँ मान्नुहुन्छ? हजुर, म भन्छु हमेसा कि मेरो लाइफमा दुईवटा लभ छ। एउटा मेरो हस्पिटालिटी इन्डस्ट्री हो, सेकेन्ड मेरो राइटिङ हो। राइटिङ ओके। मलाई के प्रश्न गर्न मन पऱ्यो भने दिल्लीमा भनौँ या इन्डियाको धेरै स्टेटहरूमा साथै इन्डियादेखि बाहिर सिक्किमकाहरू धेरै बाहिर गएर काम गर्ने गर्छन् र कोही यसरी तपाईँ जस्तो प्रकारले एकदमै त्यहीँ इन्भल्भ भएर त्यो इन्डस्ट्री त्यो प्रोफेसनलाई अप्नाएर 100% दिएर काम गर्ने पनि धेरै छन्। साथै धेरैजना हामी यस्तो पनि देख्छौँ है उहाँहरूले सक्नुहुन्न बाहिर गएर र सायद सिक्किमको एउटा आरामदायक एउटा जुन लाइफ छ है यसलाई पोजिटिभली लिने हो या यसलाई नेगेटिभ लिने हो, यो एउटा समयको कुरा हो। र कस्तो लाग्छ मिन्स कतिको सहज छ किनभने तपाईँले स्ट्रगल गर्नुभयो, तपाईँले त्यो कामलाई इन्जोय गर्नुभयो र आज 10 इयर्स स्टिल यु आर लभिङ इन द्याट फिल्ड है। तर हामी धेरैहरू छन् राम्रो राम्रो ठाउँबाट काम गरेर फर्केर आएर यहाँ फेरि सुरुवात जिरोदेखि हामीले सुरु गरेको पनि देखेका छौँ। यसलाई कसरी तपाईँ एनालाइज गर्न चाहनुहुन्छ? मलाई लाग्छ कि एउटा कन्सेप्ट छ बाहिर मेन दिल्ली बेङ्गलोर सिटीमा, उहाँ ठुल्ठुलो कम्पनीहरूले स्पेसली कर्पोरेटहरूले एक्चुअली नर्थ इस्टको मान्छेहरूलाई धेरै मन पराउँछ। उनीहरूले सोच्छ कि नर्थ इस्टको मान्छेहरू बहुतै ज्यादा हार्ड वर्किङ हुन्छ। त्यो फ्याक्ट पनि हो, सायद कम्पेरिजन टु त्यहाँको लोकल पपुलेसन देखेर चाहिँ लाग्छ कि हार्ड वर्किङ हो। हाम्रोमा केटाकेटीहरूमा के छ भने नि ट्यालेन्ट चाहिँ एकदमै छ, किनभने बेस्ट अफ द स्कुल छ यहाँनिर, बोल्नु सक्छ, स्मार्ट छ, लुगा लगाउनु सिकेको छ। किन अहिलेको जमानामा खालि ब्रेन वर्क मात्रै भने एउटा प्रेजेन्टेबिलिटी पनि हेर्छ जो चाहिँ एकदमै छ हाम्रो अहिलेकोमा होइन नि, एकदमै फर्स्ट त्यसमा चाहिँ नम्बर 1। त्यहाँदेखिको प्याक्ड विथ तिम्रो ब्रेन र तिमीले ट्यालेन्ट गऱ्यो भने चाहिँ हाम्रो
जेनेरेसन चाहिँ एकदमै अगाडि बढ्न सक्छ तर समहाउ धेरै कुरा म देख्छु कि अलिकति लाइफस्टाइल अलिक म अब डाइरेक्टली म पुट आउट गर्न चाहदिनँ तर अब कोही बेला चाहिँ अलिकति अलिक अर्को बाटोमा जान्छ अफ ट्र्याक गइदिन्छ अलिकति ज्यादै पार्टी गर्नु ज्यादै अलिकति सङ्गत रङ भयो भने चाहिँ त्यति बेला चाहिँ डिबेट भएन नभए चाहिँ मलाई लाग्छ कि हाम्रो नर्थ इस्ट हाम्रो सिक्किमहरूमा चाहिँ पुरा ट्यालेन्ट छ नर्थ इस्टको कुराकानी गर्नुपर्दा विशेष गरी नर्थ इस्ट र स्पेसली है सिक्किमका जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी या यङ्स्टरहरू जो पनि हुन्छ ठुलो सिटिजतिर गएर एउटा के भन्छ आफ्नो फ्युचरको लागि पनि उहाँहरूले धेरै समस्याहरू झेल्नु परेको कुरा पनि बारम्बार आउने गर्छ है यो कुरा तपाईँले त्यस्तो कुरा कोही बेला फेस गर्नुभयो कि भएन मैले यो एउटा आर्टिकल पनि लेखेको थिएँ मैले बिचमा जब पेन्डेमिकको टाइममा किताबको साथसाथमा मैले एउटा जर्नल थियो इस्ट इन्डिया स्टोरी भनेर एउटा धेरै एकदमै त्यो मिडियापट्टिको एकदम हाई एन्ड मान्छेहरूले रन गर्नुहुन्छ यो जसको न्युजको फोकस चाहिँ खालि यता नर्थ इस्ट क्यालकाटा बेसिकली इस्ट इन्डियामा त्यहाँनिर मैले एउटा आर्टिकल लेखेको थिएँ कि एउटा मैले आर्टिकल लेखेको थिएँ कि यस्तो होइन अहिले धेरै कुरा चेन्ज हुँदैछ मान्छेले त्यो सानो कुरालाई बढाएर या त तपाईँले म्याग्निफाई गरेर कुरा गर्न सक्छ या त तपाईँले एकदमै नर्मल वेमा हेर्नु सक्छ जस्तै मलाई पहिला 10 साल अगाडि मलाई दिल्लीमा ट्रिट गर्थ्यो आजको दिनमा त्यस्तो गर्दैन आज म जुन चाहिँ जग्गामा बस्छु दिल्ली सफदरजङ भने त्यो अलमोस्ट लाइक अ मिनी नर्थ इस्ट छ मेरो पछाडि नेपाली दोकानकोदेखि लिएर मणिपुरी अरुणाचली सबै कुरा त्यहाँनिर पाउँछ दोकानहरू आधा जस्तो नर्थ इस्टले खोलेको छ लोकल्सहरू एकदम मिलेर बस्छ अब सायद त्यति बेलाको टाइममा सबै कुरा नआयो अहिले यो सोसियल मिडियाले गर्दा मान्छेहरू अवेर भएको छ क्यों कि तपाईँले त्यसरी डेरोगेटरी टर्म युज गर्न सक्दैन अब उनीहरू पनि हाम्रै जग्गाको मान्छे भनेर थ्याङ्कफुली यो सोसियल मिडियाले धेरै रोल प्ले गरेको छ जसले गर्दा मान्छेको के दिमागहरू एकदमै ओपन अप हजुर म पर्सनली मैले बेयरली 1 या 2 खेप नेगेटिभ उयो गरेँ त्यो कमेन्टहरू त गर्छ त्यसमा यस्तो ठुलो होइन हामी यहाँनिर पनि भन्छ लेट मी से यो चाहिँ म क्यामेरामा भन्छु किनभने हामीले जहिले कम्प्लेन गर्छ कि हामीलाई यसरी मिसट्रिट गर्यो तर हामीले कसरी मिसट्रिट गर्छौँ उनीहरूलाई यहाँनिर पनि मैले सबैले भनेको छुइनँ त मैले धेरै दिएको छु हामीले पनि यहाँनिर नाम राख्छ त्यो नाम कलिङ त्यहाँ पनि हुन्छ त्यो तर अहिले आई थिङ्क लास्ट 4-5 इयर्समा धेरै कुरा चेन्ज भएको छ मैले यस्तो राम्रो राम्रो ल्यान्ड लर्डसँग बसेको छु मान्नुहोस् कि उनीहरू हरियाणाको जाट भनेपछि चाहिँ के सोच्छ एकदमै ठुलो आवाजमा बोलेको एकदमै हुन्छ नि डराउने आवाजमा त्यस्तो ल्यान्डलले मलाई यति साह्रो माया गर्थ्यो आई डोन्ट थिङ्क सो कि त्यस्तो छ भने यो तपाईँको पर्सेप्सन हो र तपाईँमा पनि छ अब तपाईँ कसैको जग्गामा गएर एकदमै अब बुझ्नुभयो होइन एकदमै लाउड एकदमै आफ्नो म मेरो स्टाइलले गर्छु उनीहरूलाई पनि रेस्पेक्ट गर्नु पर्यो उनीहरू फ्यामिलीसँग बस्छ उनीहरूको कल्चरलाई पनि रेस्पेक्ट गर्यो भने मलाई चाहिँ पर्सनली मलाई चाहिँ एकदम राम्रो राम्रो मान्छे इभन लोकल पनि भेटेको छु त्यही कारण यसमा चाहिँ मेरो लाग्दैन कि ओके हामी अन्ततिर पुगिसकेका छौँ है कसरी हेर्नुहुन्छ आजभन्दा 10-20 वर्षको अगाडिको शशी शेर्पा र अहिलेको शशी शेर्पालाई अहिले 20 वर्षको अगाडिको शशी र अहिलेको शशीमा मलाई अहिलेको शशीसँग ज्यादा माया छ किनभने म त्यो शशी र अहिलेको शशीमा धेरै भिन्नता छ किनभने त्यति बेला म वेल एक्सपोज थिइनँ अन्त म सानो टाउनबाट आएर मेरो धेरै सोचाइ जजमेन्टल पनि थियो म धेरै कुरामा मान्छेलाई छिटो जज गर्नु कमेन्ट गर्नु छिटै नराम्रो एउटा ओपिनियन बनाउनु हुन्छ नि अहिले मैले भन्छु सायद त्यही कारण पनि होला जब यो भन्छ नि तपाईँहरूले नर्थ इस्टहरूले त्यसरी त्यहाँनिर तपाईँलाई सायद मलाई हुन्छ होला तर म त्यसलाई ओभरलुक गर्छु होला क्यों त्यो त सानो कुरा हो जब म यो हस्पिटालिटी इन्डस्ट्री जोइन गरेँ मैले लोकल्स दिल्ली आइदेखि लिएर बेङ्गलोरियनदेखि लिएर बम्बेदेखि लिएर बाहिरको स्पेनिसदेखिको लिएर इटालियनदेखि लिएर बालिनिजदेखि लिएर हरेक कल्चरको मान्छेसँग म इन्टरेक्ट गर्छु जब अहिलेको जमानामा जब अब अहिलेको टाइममा जब म एउटा मान्छेलाई भेट्छु नि ऊ मेरो लागि एउटा मान्छे हो ऊ राम्रोसँग बोल्छ मेरो लागि राम्रो म यो सोच्दैन थिएँ ऊ त के हो इटालियन हो फरेनर होला यस्तो होला त्यो सोचाइ नै हुँदैन Just is it your guest, your individual? मेरो इन्डिभिजुअल हो मेरो गेस्ट हो मेरो अफिसको क्लाइन्ट हो ऊ राम्रोसँग मलाई रेस्पेक्टफुल बात मार्छ भने म रेस्पेक्टफुल त्यति नै हो मेरो लागि त्यो मान्छे यो कलरको हो यो मान्छे सेते हो यो मान्छे गोरे हो त्यो हो त त्यो चाहिँ
लाग्छ कि एकदम धेरै ठुलो चेन्ज हो किनभने हामी जब सानो टाउनबाट आउँछौँ हामी धेरै कुरा सोध्छ कि अर्कालाई देखेर हो भन्छ नि ए त्यहाँबाट आएको त्यो त यस्तो होला हौ भनेर त्यो पर्सेप्सन हामीले यता बनाएको हुन्छ नि त्यो चाहिँ मैले ब्रेक गरेँ भनेपछि हामीले जुन चाहिँ पर्सेप्सन बनाउने जुन हाम्रो ह्याबिट छ त्यसलाई नै हामीले निकालिदियो भने हाम्रो लाइफ नर्मल एकदम नर्मल सर्टेड छ त्यो मान्छे चाहिँ पन्जाबी बनाउँछौँ नि हामी बनाउँछौँ हामी आफैले सोच्यो ओ त्यो पन्जाबी हो त्यो त त्यस्तै होला हौ त्यहाँनिर खेतबारीमा होइन उनीहरू मर्सिडिजमा हुन्छ उनीहरू कति एडुकेटेड अब हुन्छ नि ओ त्यो सिलगढीबाट आएको त्यो सबै थट चाहिँ मेरो ब्रेक भयो एन्ड आई एम सो थ्याङ्कफुल बिकज किनभने मेरो यो इन्डस्ट्रीमा जोइन गरेर चाहिँ मैले हरेक तरहको मान्छे भेटेँ एकदमै राम्रो मान्छे भेटेँ मैले कि त्यही कारण मलाई लाग्छ तपाईले सिक्किममा हुनुहुन्छ है जस्तै भए पनि हाम्रो बेस हो हाम्रो होम हो हाम्रो स्टेट हो सिक्किम है के भन्न चाहनुहुन्छ कस्तो लागिरहेको छ अहिले सिक्किममा आएर कति वर्ष बादमा तपाईँ यसरी फेस्टिभलको टाइममा घर आउनु भएको लास्ट इयर म आएको थिएँ तर फेस्टिभलको टाइममा आउनु पाइनँ आई थिङ्क 2 सालको बादमा चाहिँ मैले एक्चुअली दिवाली त मैले 10 सालको बादमा पहिला बार मनाएँ हजुर विथ फ्यामिली अदरवाइज जेनरली म दसैँमा आउँछु किन नेपाली त तपाईँलाई याद छ दसैँ मेन हो अन्त नभए चाहिँ म दिवाली चाहिँ जेनरली उतै हुन्थेँ त योपालि चाहिँ कोइन्सिडेन्टली दसैँमा चाहिँ आउँछु हजुर लास्ट इयर मात्रै स्किप गरेँ पेन्डेमिकले गर्दा दिवाली चाहिँ हो म 10 सालको बादमा मजा लाग्यो किनभने देउसी भैले चाहिँ कति सालको बादमा सुन्नु पाउँदा देख्नु पाउँदा चाहिँ धेरै खुसी लाग्दो रहेछ दिल्लीबाट है एउटा आफ्नो स्टेटलाई बाहिर बसेर कसरी हेर्ने गरिन्छ जब बाहिर यसो हुन्छ नि हामीले छेउमा हुँदा त्यो चिजको या त्यो ठाउँको त्यो मान्छेको हामी भ्याल्यु गर्दैनौँ है अहिले हामी सिक्किमभित्रै छौँ सिक्किमको त्यति साह्रो भ्याल्यु गर्दैनौँ आफ्नो फ्यामिलीलाई हामी भ्याल्यु गर्दैनौँ बाहिर बसेर आफ्नो स्टेट आफ्नो फ्यामिली आफ्नो समाजलाई हेर्दा कस्तो खालके फिलिङ आउने गर्छ अब आफ्नो जग्गा त आफ्नो जग्गै हो जब म त्यो किनभने म सबै इन्स्टाग्राममा म सबै सिक्किमको डल्लै आई थिङ्क ज्यादातर च्यानल फलो गर्छु अफकोर्स सिक्किम क्रोनिकल सिक्किम धेरै कुरा छ जो चाहिँ बेसिकली सिक्किमलाई डेडिकेट हुन्छ म अप टु डेट हुन्छु कहाँनिर के भइरहेको छ पहिरो पर्दैछ अरे कहाँनिर के भयो अरे आई किप अपडेट सिम्पल थिङ जब बाहिर जान्छ भ्याल्यु कसो हुन्छ जब घरमा दसैँमा दिवालीमा हरेक साल सेलरोटी बनिन्थ्यो है खाँदैन थियो हामीले अहिले म क्रेजी हो म घरमा आउनुभन्दा अगाडि फोन गरेर भन्छु कि प्लिज सेलरोटी चाहिँ बनाइदिनु त्यो अब भ्याल्यु आयो नि त त्यति बेला जब यहाँ थियो त्यसै घरमा लडिरहेको थियो खाँदैन सायद सानो कुरा घरको खाना यहाँको फ्रेस एयर धेरै कुरा त म मिस गर्छु यहाँनिर अन्त लेट ब्याक एटिट्युड छ तर एकदम राम्रो कुरा पनि छ सिक्किममा मैले अस्ति दाजुलाई भन्दै थिएँ हामी आउँदै थियो गाडी अलिकति ओभर स्पिड भयो अन्त एउटा मान्छेले यसो क्रस गरेको मैले कहाँ दिल्लीमा भएको भए मान्छे उठेर झगडा पर्नु थाल्यो तर यहाँनिर यति साह्रो कर्टियस मान्छे कि ल दाजु सरी भने अब यति हुन्छ केही छैन क्यौ मिलेर हाँस्यो क्रस गर्यो दिल्लीमा त उत्रिन्छ मान्छे झगडा पर्नु पिट्नुको लागि त्यो चाहिँ एकदमै राम्रो छ तपाईँ होटल मिन्स हस्पिटालिटी इन्डस्ट्रीमा हुनुहुन्छ है यो पुरा प्रश्न गर्न पनि मलाई मन पर्यो किनभने सिक्किम पनि एउटा टुरिज्म स्टेट मानिन्छ है कस्तो पोटेन्सियल देख्नुहुन्छ तपाईँ सिक्किमलाई लिएर सिक्किमको त ह्युज पोटेन्सियल छ एन्ड स्पेसली यो पाक्योङ एयरपोर्ट चाहिँ रेगुलर भयो र राम्रो चल्यो भने सिक्किमको एकदमै ह्युज पोटेन्सियल छ मलाई लाग्छ कि मान्छेले धेरै एक टाइममा चाहिँ प्लान ड्रप गर्छ किनभने बागडोग्रादेखिको सिक्किमको रोड सबैलाई यादै छ अलिकति प्रब्लम हुन्छ नभए चाहिँ स्पेसली अझै सिक्किम त मजाले एक्सप्लोरै भएको छैन जस्तो लाग्छ मलाई धेरै टुरिस्ट आउटसाइड इन्डियाले थाहा पनि छैन जस्तै म जब म बाहिर जान्छु मेरो इटालियन कलिग्सहरूलाई भेट्छु मैले फोटो देखाउँछु यो मेरो जग्गा यस्तो पनि छ जग्गा इन्डियामा किन उनीहरूले इन्डिया सोच्दा खालि ताजमहल सोध्छ केरला सोध्छ उनीहरूले सिक्किम जग्गा सोच्नु पनि सक्दैन इन्टरनेसनल पोइन्ट अफ भ्यूबाट है फ्रम इन्टरनेसनल पोइन्ट अफ भ्यू द्याट मिन्स पोटेन्सियल पुरा छ के गर्नुपर्ने जस्तो लाग्छ त्यसको लागि सिक्किममा आई थिङ्क अहिले त्यस्तो त केही जरुरत त छैन बिकज आई थिङ्क सिक्किम ग्रेजुअली अलरेडी उयोमा छ बिकज म उता दिल्लीमा म ठुल्ठुलो ट्राभल एजेन्सिज भयो कम्पनीहरू म डल्लै चिन्छु अलमोस्ट एभ्री वानको बिजनेस छ सिक्किममा आई थिङ्क उनीहरूको यही पोइन्ट छ कि बागडोग्रादेखिको यहाँनिर आउनु हो अनि त्यहाँदेखिको त्यतिको अहिले हाम्रो जुन एयरपोर्ट छ पाक्योङ एयरपोर्ट त्यो कन्टिन्युअसली त्यो राम्रोसँग चलायो भने चाहिँ टुरिज्मको एकदमै छ अन्त मलाई लाग्छ यहाँनिर पनि लोकल एक दुईवटा ट्राभल एजेन्सिज चाहिँ स्ट्रङ हुनुपर्छ जहाँसम्म मैले बुझेको सिक्किमको जो ट्राभल उयो छ आई थिङ्क इट्स कन्ट्रोल लट बाई क्यालकाटाको
ट्राभल एजेन्सिजहरूले हुन्छ नि उनीहरू सप्लायर जस्तो अन्त यहाँनिर चाहिँ स्मल हुन्छ यहाँबाट डाइरेक्ट गर्नेहरू चाहिँ छैन जस्तै दिल्लीमा धेरै ठुल्ठुलो कम्पनी बस्छ जसले चाहिँ इनबाउन्ड मान्छेहरूलाई लिएर आउँछ त्यहाँदेखि उनीहरूले अगाडि बढाउँछ लाइक सिक्किम तर मलाई लाग्छ उनीहरू डाइरेक्ट यहाँ आउँदैन उनीहरू क्यालकटाको त्यो जुन चाहिँ होलसेलर छ उनीहरूको थ्रुबाट चाहिँ बुक गर्छ त लाग्छ कि मलाई यो सिस्टम अलिक चेन्ज भयो भने तर मलाई लाग्छ अफको यो सिस्टममा पनि सबैको अहिले त अनलाइन बुकिङहरू पनि हुन्छ नि डाइरेक्ट बुकिङ गर्नु सक्छ अन्त धेरैले त्यस्तो पनि सुरु गरिसकेका छन् राम्रो हो त्यस्तो गरेन हजुर अहिले अब मलाई लाग्छ कि फ्युचर हस्पिटालिटी इन्डस्ट्रीको त मेजरली अनलाइन हो सबै कुरा नै अनलाइन चेन्ज हुँदैछ ओके हामी कता कतातिर गयौँ है किताबदेखि सुरु गरेर अन्तमा हामी फेरि किताबमै फर्क्यौँ है 4 ब्लेड्स अफ ग्रास पब्लिस भइसकेको छ राम्रो रेस्पोन्स आइसकेको छ फेरि नेक्स्ट कुनै तपाईँले यस्तो प्रकारको लेख्ने मन बनाउनु भएको छ एक्चुअली मैले अलरेडी आधा लेखिसकेको छु ओके अर्को सालको म नोभेम्बरमै एउटा बुक रिलिज गर्छु जो चाहिँ मेरो डायरी हुन्छ जो चाहिँ मेरो ट्राभल डायरी अफ अ सोलो ट्राभलर एउटा मिडल क्लास केटी सिक्किमबाट एक्लै ट्राभल गरेको मेरो भेकेसनमा धेरै फनी इन्सिडेन्ट्सहरू भएको छ अब क्रस कल्चर छ होइन अन्त म एउटा सानो इक्जाम्पल दिन्छु म इजिप्ट गएको थिएँ इजिप्टको क्यापिटल चाहिँ काइरो हो अन्त काइरोमा चाहिँ म जाँदाखेरि चाहिँ एउटा म होटेलमा बसेको थिएँ हिल्टन भन्ने जो चाहिँ 5 स्टार होटेल हो उनीहरूको बाथरुममा जाँदा चाहिँ यस्तो फनी इन्सिडेन्ट भएको छ एउटा चाहिँ हुन्छ टोइलेटको कमोड है कमोडको छेउमा चाहिँ अझै एउटा सानो बस्ने जस्तै थियो त मैले बुझ्नु नै सकिनँ कि यो चाहिँ के हो भनेर अन्त मैले मेरो साथीहरूलाई पनि मेसेज गरेँ कि मैले फोटो खिचेर पठाएँ कि यो के हो मैले दुईवटा जग्गामा त मान्छे त बस्दैन होला भनेर अन्त मैले चाहिँ त सायद यता यो सानोमा चाहिँ कपाल पखाल्छ होला भरे चाहिँ सोच्दा चाहिँ के रहेछ भने चाहिँ यो अरबिक वर्ल्ड यो धेरै कमन रहेछ मिडल इस्टर्न कन्ट्रीहरूमा चाहिँ यहाँ तपाईँ वासरुम युज गर्नु भयो भने चाहिँ वास चाहिँ तपाईँ यता बसेर यता वाच गर्दो रहेछ अन्त त्यो हुन्छ नि नयाँ कुरा यस्तै अब म एउटा मिडल क्लासबाट जो कहिले जिन्दगीमा जब म स्कुल पढ्थेँ म सिलिगुडीसँग पनि पुगेको थिइनँ होइन अन्त धेरै कुरा ठुलो कुरा थियो अब त्यो जेनेरेसनै त्यस्तो थियो हाम्रो आमा बाबाहरू खालि पैसा थुपारेर चाहिँ घर बनाऊँ उनीहरूको सोल त्यही थियो ट्राभल त उनीहरूले सोच्दैन पनि थियो अहिले पनि धेरैको छैन त्यस्तो हो अन्त त्यहाँ जाँदाखेरि अब जस्तै मैले एउटा अस्ट्रिया भन्ने जग्गामा फर्स्ट टाइम जाँदा बस ड्राइभर चाहिँ यति साह्रो गुड लुकिङ एकदम सेड्स लाइक हलिउडको एक्टर जस्तो म त अत्ताले म चाहिँ सम्झेँ त यो त कसै चाहिँ बस ड्राइभर हुन्छ नि अब यस्तो कुरा अब धेरै सानो कुरा बहुत फनी मैले कुरा अभियसली तपाईँको जति पनि हामी फेसबुकमा है हामी फ्रेन्ड्स छौँ अभियसली हामी स्कुल फ्रेन्ड पनि हो र जति पनि हामी तपाईँको त्यो ट्राभलहरूको पिक्चर्सहरू हेर्ने गर्थ्यौँ र हामी साथीहरू जब हामी स्कुल फ्रेन्डहरू हामी अझै पनि छौँ हामी कन्ट्याक्टमा छौँ भेटेर शशीको लाइफ त कति मजा आयो उसले कति दुनियाँ घुम्नु पायो भन्ने दुइटै हुन्छ एउटा मजा पनि हुन्छ र त्यो आफ्नो आफ्नो काहीँ न काहीँ त्यहाँ गएर स्ट्रगल पनि हुन्छ है अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा त प्लिज मेरो यो बुक एकखेप प्लिज पढिदिनुहोस् आई एम स्योर कि तपाईँहरू सबैले मन पराउनुहुन्छ किन एकदमै रिलेटेबल छ तपाईँहरूलाई लाग्छ यो किताब पढ्दा कहीँ न कहीँ यो पनि मेरोसँग पनि भएको छ मलाई मेरोमा यस्तो रिभ्यूहरू आएको छ कि म रोएँ होइन म पुरा हाँसेँ मलाई एकदमै यस्तो लाग्यो कि मलाई छोड्नु मन परेन यस्तो साथीहरूले पनि पढ्नु भएको छ जसले किताब भने त पढेको पनि थिएन होला तर स्टार्टै मेरो नोभलबाट गरेर उनीहरूले 2 दिनमा किताब सकेर यसो भनेको कि मलाई यो किताब खत्तम नहुनु नि हौ त्यस्तो लाग्यो भनेर चाहिँ भन्नुभएको छ त एकखेप पढिदिनुहोस् अन्त मलाई फिडब्याक पनि दिनुहोस् मेरो इन्स्टाग्राम छ 4 ब्लेड्स अफ ग्रास भन्नेमा तपाईँ मलाई केही क्वेसन छ केही सोध्नु छ भने आई एम देयर थ्याङ्क यू सो मच तपाईँले आज टाइम निकालेर हामीलाई है यो किताबको विषयमा साथै उहाँको जर्नी किनभने उहाँको साँच्चै नै एकदमै स्ट्रगल गरेर आज यहाँसम्म पुग्नु भएको छ र उहाँले त्यो स्ट्रगल सबैको लाइफमा आउँछ है एउटा पोजिटिभ वेमा त्यसलाई कसरी हामी हाम्रो लाइफलाई कतातर्फ लाने त्यो हाम्रोमा निर्भर छ है स्ट्रगल यदि हामी जहिले म भन्ने गर्छु यदि हाम्रोमा दुःख आएन भने हाम्रो लाइफको डेफिनेसन हामी कसरी भन्ने त्यो दुःखलाई ट्याकल गरेर हामी जब एउटा मेन रुटमा हामी लाइफलाई लिन सक्छौँ तब हामी भोलि पर्सि गएर लाइफको डेफिनेसन हामीलाई कसैले के सोध्यो भने कस्तो छ तपाईँको लाइफ भन्दा यस्तो पो त भनेर हामी भन्न सक्छौँ जस्तो मेरो अनुभव छ र हामी सायद एकै प्रकारकै हामी एकै प्रकारले हुर्केका हौँ र फेरि पनि भन्न चाहन्छु हामी
अनि म क्लास क्याप्टेन, उहाँ स्टुडेन्ट हुनुहुन्थ्यो र उहाँले उहाँहरूबाट म बेसी एब्सेन्ट बसेर बेसी स्कुल भागेर म फाइन उठाउने गर्थेँ उहाँबाट। र थ्याङ्क यू सो मच तपाईँले Thank you टाइम so दिनुभयो much, र यो Kavita. किताब अवश्य नै म पनि पढ्नेछु। दो म पनि किताब अलिक कम्ती पढ्ने गर्छु र यो किताब म अवश्य नै पुरा अन्तिमसम्म पढ्नेछु। थ्याङ्क यू सो मच एन्ड Thank बेस्ट you so विसेस। much, Kavita. तपाईँले अहिले सुन्नुभयो शशि शेर्पाबाट उहाँले यो जुन लकडाउनको टाइमलाई सदुपयोग गरेर यो एउटा किताब निकाल्नु भएको छ। यसको विषयमा सम्पूर्ण चर्चा हामीले गरिसकेका छौँ र अवश्य नै तपाईँले यो किताब किनेर पढ्नुहुन्छ भन्ने हामी आशा पनि राख्दछौँ। र यस्तै अपडेट्स लिएर, यस्तै अन्तर्वार्ताहरू लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।